राम्रो काम गर्छु भनेर आइरहेछ। अब तब सरकारले यसरी अब हिजै हाम्रो सपनाको काम मगरलाई हेर्नुहोस् उसलाई अब हुन्छ नि अब पुरुष अब पुरुषले प्रहरीले चाहिँ उहाँलाई छाती मार्नु भएको छ होइन, महिला प्रहरी त्यहाँ भए पनि उहाँ पुरुष प्रहरीले चाहिँ हात के अरे अब छाती मार्नु भएको छ, उहाँले जबरजस्ती ल्यापटपदेखि लिएर हुन्छ नि सबै कुराहरू त्यहाँ ग्यास चुलोदेखि लिएर सबै भदाङ्ग पारिदिएको छ। सो यो त एकदमै लाजमर्दो कुरा हो। मैले यो मान्छेले चाहिँ समाजलाई कति परिवर्तन गराइरहेछ र ल्याइरहेछ यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ सबै मान्छेहरूले, मैले पनि ध्यान दिनुपर्छ। ठुलो पर्दा टिभी डिजिटल दुनिया रियल हिरो अफ द इयर रजतपट कोशेली अभियान श्री पूर्ण विक्रम शाह पल शाहज्यू। मान्छेले आफू मान्छे नै भएको प्रमाण त्यति बेला दिन्छ जब समयले उसको परीक्षा दिन्छ। परीक्षार्थी त अनेकन हुन्छन् तर उत्तीर्ण र उत्कृष्टता थोरैले मात्र पाउँछन्। ती उत्कृष्ट मान्छेलाई मानव समाजले नायक बनाउँछ जसलाई रियल हिरो भनिन्छ। ती रियल हिरो हुन् अभिनेता पल शाह। कोभिड-19 को पहिलो लहरदेखि हालसम्मको महामारीमा सम्पूर्ण नेपालीहरू आक्रान्त भइरहेको परिप्रेक्ष्यमा लकडाउन र निषेधाज्ञाको मारमा परिरहेका चलचित्रकर्मीहरूलाई मात्र नभई देशका विभिन्न भेगमा रहेका जनसाधारणहरूलाई समेत घर घरमा गई खाद्यान्न अक्सिजन एवं औषधिजन्य सामग्री प्रदान गर्दै तपाईँ अहोरात र खटिनु भएको तथ्य कसैबाट लुकेको छैन। तपाईँले आफ्नो ज्यानको बाजी राखी गर्नुभएको योगदान स्तुत्य एवं अनुकरणीय छ। जुन कुरा सम्पूर्ण नेपालीको मन मस्तिष्कमा कालान्तरसम्म रहिरहनेछ। तपाईँ चलचित्रको मात्र नायक नभई सम्पूर्ण नेपालीको मन मुटुमा बस्न सफल वास्तविक नायक हुनुहुन्छ। यसर्थ तपाईँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च सम्मान गर्दै रजतपट समूहको तर्फबाट रियल हिरोको उपाधिबाट विभूषित गरिन्छ। हामी तपाईँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दै अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रकाश त्रिवेदी, रजतपट कोशेली अभियान संयोजक, दयाराम दाहाल प्रमुख अतिथि, चलचित्र विकास बोर्ड, हिजो उहाँ हुनुहुन्थ्यो आज उहाँ हुनुहुन्न, तथापि उहाँले स्वीकृति गरिसक्नु भएको छ। 2078 साल असार 14 गते हिजोको आज हामी हस्तान्तरण गर्दैछौँ। हाम्रो रियल हिरोको हामी शब्दहरू सुन्दैछौँ। सबैलाई नमस्कार र सँगसँगै सबभन्दा पहिला सरी भन्न चाहन्छु। हिजो चाहिँ म महोत्तरीमा थिएँ, त्यहाँ मुसल बस्तीमा थिएँ मलाई, त्यहाँ चाहिँ जमा बस्ती चाहिँ त्यही छ। अनि लास्टमा चाहिँ त्यो मेयरजी त्यहाँको हाम्रो वडा अध्यक्ष सर सबले चाहिँ भेटौँ भनेर एउटा चाहिँ हृदय कार्यक्रम दिएको थियो, त्यही भएर बेलुका अलिक लेट भइहाल्यो कि आउँदाखेरि, अनि त्यही भएर आउन पाएन यसको लागि सरी, सबैसँग माफी माग्न चाहन्छु। अनि अब सबभन्दा पहिला रजतपट कोशी अभियानका सञ्चालक हाम्रो प्रकाश दाई हुनुहुन्छ र यो टिममा जति पनि हुनुहुन्छ सबैलाई धन्यवाद। ए पुण्यको काम गर्नुहोस् तपाईँहरूले होइन, र मैले काम गरेको कारण चाहिँ के हो भने चाहिँ अब जहिले भनिसक्नु भयो भावना होइन, मनदेखि नै भावना आउनुपर्छ। मैले चाहिँ मनदेखि नै बच्चेदेखि नै मलाई चाहिँ सहयोग गर्ने भावना थियो र हुनेछ पनि पछिसम्म पनि। सो अब अहिले यो मैले सम्मान पाइरहेको छु, मलाई चाहिँ अहिले बोल्नै अप्ठ्यारो गाह्रो भइरहेको छ कि हुन्छ नि अब, तर मैले के भन्न चाहन्छु यसलाई धन्यवाद। तर म सम्मान पाउँछु भनेर काम गरेर चाहिँ होइन, किनभने मलाई त्यो मनमा केही पनि छैन, मलाई यो काम गरौँला जस्तो भन्नुहुन्छ कतिले, फोटो किन हाल्छस् भिडियो किन हाल्छस् भन्नुहुन्छ, त्यो देखाउनलाई होइन कि इन्सपायर गर्नलाई पनि भन्छु जहिले चाहिँ हामीले काम गरेका छौँ भनेर चाहिँ मैले गरेँ है भनेर म पनि भन्नु होइन कि मैले पनि गरेँ तपाईँ पनि गर्नुहोस् भन्नुलाई चाहिँ मैले काम मैले फोटोहरू अपडेट चाहिँ गराएको छु होइन। सो मनदेखि आएको भावना हो र काम गर्दै गएको छु र यति ठुलो सम्मान दिनुभयो तपाईँहरू सबैले, सबैलाई धन्यवाद दाई। पुष्कर लामा दाईलाई थ्याङ्क्यु, र प्रकाश सुवेदी दाई थ्याङ्क्यु, अनि हाम्रो बोल थ्याङ्क्यु, अनि हाम्रो राजेश खतान सर थ्याङ्क्यु सो मच, अनि हाम्रो प्रकाश राजा थ्याङ्क्यु सो मच, र सम्पूर्ण जतिजना यहाँ हुनुहुन्छ नरेश दाई थ्याङ्क्यु, सबैलाई थ्याङ्क्यु सो मच। त्यही भन्न चाहन्छु अब के भन्नु, म एकदमै हुन्छ नि अब बोल्न सकिरहेको छैन, खुसी भइरहेको छु म होइन, तपाईँहरू पनि यहाँ आइदिनु भएको छ यसैलाई पनि मुरी मुरी धन्यवाद थ्याङ्क्यु। 7 किलोको माला कतिको भारी भइरहेको छ? ट्याक्कै 7 किलो कि भारी भइरहेको छ। जसरी पल्जी होइन, जस्तो रियल हिरो हुनु र रियल हिरो हुनुमा चाहिँ के फरक हुँदो रहेछ? आज हिजोदेखि एकदम हल्ला हल्ला भइरहेछ होइन, पनि हेर्नु होला होइन के रहेछ? अब हिरो हुँदाखेरि चाहिँ फिल्मको हिरो हुँदाखेरि म फिल्मको हिरो है, फिल्मकोमा म त्यही भित्र मात्रै म भएँ क्या, तर रियल हिरो हुँदा चाहिँ नेपालभरि समाजमा चाहिँ मजाले म हुन्छ नि म खुसीले चाहिँ म हिँड्न सक्छु होइन, सबैले चिन्न सक्नुहुन्छ मलाई सामाजिक काम गर्ने मान्छे भनेर, त्यो चाहिँ एउटा फरक चाहिँ हुँदो रहेछ। एउटा चाहिँ एउटा बााउन्ड्रीमा एउटा फिल्मको मात्रै बााउन्ड्री थियो मलाई फिल्म खेल्दा भन्दा त्यो गर्दा चाहिँ, तर अहिले चाहिँ म समाजको नै छोरा एउटा भाइ भएको छु, त्यही त्यही हुन्छ ऊ हुँदो रहेछ।
यो डेढ वर्षदेखि दुईवटा बाटो कुर्नु भएको छ यहाँले, होइन? अब यो दुईवटा बाटोमा कसरी हेर्नुहुन्छ तपाईँ? दुईवटा बाटोमा त्यस्तो, अब म हिँड्छु भने हिँडेँ, होइन? म अब फ्री टाइममा काम गरिरहेको छु सोसियल वर्कहरू, अब म हिँड्ने छु, सोसियल वर्क त म गरि नै छु जिन्दगीभर, र सँगसँगै अब मेरो आफ्नो काम जब भनेको अब मेरो फिल्म र म्युजिक भिडियोमा काम गर्नु हो, होइन, एक्टिङ गर्नु हो, एक्टिङ गर्नु हो. सो दुइटैले बराबर हिसाबमा लानेछु मैले. जस्तो नि यति राम्रो काम तपाईँहरूको टिमले गरिरहँदाखेरि हिजो हातपात छैन, होइन, उठाएर लग्यो पछि छोडियो, तपाईँले आह्वान पनि गर्नु भएको थियो, होइन? हजुर. सिधै तपाईँ प्रधानमन्त्रीजीलाई के भन्न चाहनुहुन्छ अब यत्रो मिडियाको हिजोको विषयलाई लिएर? त्यसले सरकारले गर्नुपर्ने काम चाहिँ एउटा आम जनताले काम गरिरहेको छ, होइन? रात दिन भोको पेट नभनिकन हुन्छ नि आफ्नो ज्यानको चाहिँ हातमा बाजी राखेर हिँडिरहेको मान्छेले, र अहिले नेपाली जहाँ पनि मान्छेले सोध्नुहोस् कुनै पनि खोका नङ्गाहरू जो जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी त्यो टिमले कुनै पनि संस्थाले जस्तो हिजोको हाम्रो टिम नेपालको ले चाहिँ कुनै पनि कोही पनि भोकै बस्नु पर्दैन भन्नुभएको छ उहाँले, र नाङ्गै बाँच्नु पर्दैन किनभने कपडा छ हामीसँग, अनि खानालाई खानेकुराहरू छ. सो यति हेरेर नेपालीको लागि एउटा हुन्छ नि बेसारा मान्छेको बेसाराको लागि सहारा भनेर आएको एउटा टिमलाई चाहिँ सरकारले हुन्छ नि एउटा पार्क बनाउनु लागि क्या हुन्छ नि एउटा पार्क बनाउनुको लागि चाहिँ उसले त्यहाँ भएको संस्थालाई भत्काइदिएको छ क्या. त्यहाँभित्र भएको सिरक डस्नादेखि लिएर मोबाइल चार्जरदेखि लिएर ल्यापटपदेखि लिएर हुन्छ नि सबै कुराहरू त्यहाँ ग्यास चुलादेखि लिएर सबै भत्काउनु पारिदिएको छ. सो यो त एकदमै लाजमर्दो कुरा हो. मैले जहिले पनि सरकारले कहिले पनि विरोध गर्दिनँ म, किनभने सरकारले हामी विरोध गरेर कामै छैन. मैले मात्र विरोध गरेर हुन्न क्या, पुरै जनताले गर्नुपर्छ, र जनताले गरे पनि छ, होइन, विरोध गरिरहेको छ, तर सुन्नेवाला कसैले छैन. सो म केही पनि भन्न चाहन्न सरकारलाई, तर यही हो लाजमर्दो काम गर्नु हो तपाईँहरूले. तपाईँहरूले गर्नुपर्ने काम चाहिँ हामी जनताले काम गर्दा पनि तपाईँहरूले चाहिँ खुसी हुनु भएन भन्ने. अबको माग के छ तपाईँहरूको? होइन, जस्तो जस्तै त आउँछ होला, होइन, उहाँहरूले दिनै पर्छ हामीलाई. तर हुन्छ नि समाजमा एउटा राम्रो काम गरौँ भन्ने मान्छेहरूलाई चाहिँ यसरी हुन्छ नि त्यो निरुत्साहित चाहिँ नगरिदिनु होला क्या. हुन्छ नि अब मान्छेले कसरी काम गर्छ त समाजसेवा गर्ने किन गर्ने त भने क्या. हुन्छ नि अब राम्रो काम गर्छु भनेर आइरहेछ, अब त सरकारले यसरी अब हिजो यो सपना रोका मगरलाई हेर्नुहोस् उसलाई अब हुन्छ नि अब पुरुष अब पुलिसले प्रहरीले चाहिँ उहाँलाई छाती मार्नु भएको छ, होइन, महिला प्रहरी त्यहाँ भए पनि उहाँ पुरुष प्रहरीले चाहिँ हात के अरे अब छाती मार्नु भएको छ. उहाँले जबरजस्ती जे पनि अब संसारले चिनेको महिला हुनुहुन्छ उहाँले सायद चिन्नु भएन होला हान्दाखेरि. सो यस्तो कुराहरू चाहिँ ध्यान दिनुपर्छ कि हामी कोसँग बसिरहेछौँ, मेरो अगाडि को छ, र यो मान्छेले चाहिँ समाजलाई कति परिवर्तन गराइरहेछ र ल्याइरहेछ, यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ सबै मान्छेहरूले. मैले पनि ध्यान दिनुपर्छ, सबैले ध्यान दिनुपर्छ. थ्याङ्क यू.